फेरि पनि यहाँलाई तेस्रो आजको बाइबल काउन्सिलिङ दम्पती विवाहित नवविवाहित दम्पतीहरू विवाहपूर्व उनीहरूले उनीहरूलाई दिइने शिक्षाको चाहिँ मैले तेस्रो पाठको तपाईँहरूको माझमा लिएर आएको छु। आज म तपाईँहरूसँग व्यवहारिक अत्यन्तै व्यवहारिक कुराहरूको विषयमा म बोल्न गइरहेको छु। मैले पहिलो सेसन र दोस्रो सेसन अथवा पहिलो भाग र दोस्रो भागमा विशेष गरी अलिकति आत्मिक कुराहरूलाई बाइबल्य कुराहरूलाई मैले धेरै यसलाई हाइलाइट गरेँ र यसलाई प्राथमिकताको साथ राखेर मैले तपाईँहरूलाई बताएर सिकाएँ भने अबको यो तेस्रो भाग चाहिँ म तपाईँहरूलाई नितान्त व्यवहारिक कुराहरूको विषयमा सिकाउनेछु। र हाम्रो जीवनमा हाम्रो एउटा दम्पती जीवन चाहिँ सफल हुनको लागि सधैँ आत्मिक शिक्षाले आत्मिक उदाहरणले आत्मिक है आत्मिकी कति दर्शनका कुराहरूले आत्मिक तार्किक कुराहरूले मात्रै हाम्रो धेरै व्यवहारहरू सल्टिँदैन, समाधान हुँदैन। हामीले याकुबको पुस्तकमा नै पाउँछौँ, काम बिना विश्वास मरेतुल्य हुन्छ। र मैले यसलाई यसरी पनि लिएको छु, काम बिना विश्वास मरेतुल्य हुन्छ भने विश्वास बिनाको काम पनि मरेतुल्य नै हुन्छ है। यसलाई तपाईँ हामीले यसरी चाहिँ दोहोरो तपाईँ हामीले यसलाई बुझेर पढ्यौँ भने साह्रै यसले फराकिलो अर्थ दिन्छ तपाईँ हामीलाई होइन। अनि यसले गर्दाखेरि काम बिनाको विश्वास मरेतुल्य हुन्छ। हामीले धेरै आत्मिक शिक्षाहरू गहिरो गहिरो हामीले शिक्षाहरू एकदमै धेरै महत्त्वपूर्ण शिक्षाहरू काम लाग्ने कुराहरू जीवन परिवर्तन गर्ने शिक्षाहरू तपाईँ हामीले सिकेर मात्रै काफी छैन, त्यसलाई व्यवहारमा तपाईँ हामीले प्रयोग गर्नु पनि एकदमै जरुरी छ। जबसम्म हामी त्यसलाई व्यवहारमा प्रयोग गर्दैनौँ हामीले सिकेको कुराहरू नि काम बिनाको विश्वास मरेतुल्य हुन्छ भने चाहिँ अनि हामीले व्यवहारमा प्रयोग नगरेको आत्मिक शिक्षाहरू बाइबलका शिक्षाहरू पनि मरेतुल्य हुँदोरहेछ। मैले यहाँलाई दोस्रो भागमा पनि मैले तपाईँहरूलाई सिकाएँ कि तपाईँ हामीले हरेक परिस्थितिलाई हामीले हरेक चिज वस्तुलाई हरेक विषयलाई तपाईँ हामीले आत्मिकी दूरपिन लगाएर मात्रै आत्मिकी दूरपिन लगाएर मात्रै त्यसको हामीले निष्कर्ष निकाल्न सक्दैनौँ, समाधान निकाल्न सक्दैनौँ, त्यसको औषधि उपचार गर्न सक्दैनौँ। तर त्यसलाई हामीले कुन क्षेत्रको कुन विषय हो, त्यो मनोविज्ञानको विषय हो कि त्यो आर्थिक विषयसँगको विषय हो कि सामाजिक कुरासँग त्यो सम्बन्धित हो कि नैतिक कुरासँग सम्बन्धित हो कि धार्मिक कुराहरूसँग सम्बन्धित हो कि है, त्यो चाहिँ तपाईँ हामीले छुट्याउनु पर्दछ अनि त्यही अनुसार हामी समाधान गर्दछौँ। त्यसरी नै व्यवहारिक कुराहरूमा चाहिँ यो एकदमै एक्सनमा जाने कार्यमा जाने कुराहरू हो। र अब एउटा प्रभावशाली स्वस्थ अर्थपूर्ण दम्पती तब उहाँहरू बन्न सक्नुहुन्छ उहाँहरूले केही व्यवहारिक कुराहरूलाई चाहिँ धेरै नजिकबाट नियालेको जानेको हुनुपर्दछ। र आज म तपाईँहरूलाई दम्पती जीवन सफल बनाउने टिप्सहरूको सम्बन्धमा म यहाँहरूलाई व्यवहारिक कुरा चाहिँ पहिलो एक नम्बरमा चाहिँ यहाँहरूलाई चाहिँ अर्थव्यवस्था आर्थिक हिसाब किताबमा तपाईँहरूलाई म सिकाउन चाहन्छु। आर्थिक हिसाब किताबमा तपाईँहरू एकदमै चुस्त दुस्त हुनुपर्छ है, चुस्त दुरुस्त तपाईँहरू हुनुपर्दछ। तपाईँहरूले तपाईँहरूको आफ्नो घर खर्च चलाउनुको लागि तपाईँले एउटा बजेट तपाईँले बनाउनुहोस् होइन, तपाईँले बजेट बनाउनुहोस्। अनि अब कतिचोटि घर कतिचोटि सेवाकाईको क्रममा जागिर धन्दा क्रममा आफ्नो घर छोडेर कतिपट्टि जानुपर्ने कुरा हुन्छ, भाडा तिर्नुपर्ने कुरा हुन्छ, अनि कति कुराहरू हुन्छ, अनि धेरै अनि घर खर्चहरू किचन म्यासहरूको चाहिँ भान्साको लागि बजेट छुटाउनु पर्ने कुराहरू हुन्छ, अनि भान्सा किचनसँगै अनि पाहुनाहरूलाई पनि त्यहाँनिर खर्च छुटाउनु पर्ने कुराहरू हुन्छ, अनि त्यसपछि भइपरि आउने औषधि उपचारको लागि खर्चहरू छुटाउनु पर्ने हुन्छ। यस्तो विभिन्न प्रकारको चाहिँ खर्चको चाहिँ शीर्षकहरू छ। अनि म यहाँहरूलाई आज सबैभन्दा राम्रो पहिला दाम्पत्य जीवनमा सफल बन्नुको लागि चाहिँ एक नम्बरमा चाहिँ तपाईँहरू असल भण्डारी बन्नुहोस् परमेश्वरको है, द गुड तपाईँहरू एकदमै गुड स्टेवार्ड तपाईँहरू बन्नुहोस् परमेश्वरको। अनि गुड स्टेवार्ड तपाईँहरू बन्नु चाहिँ अत्यन्तै खाँचो छ। र तपाईँहरू जब तपाईँहरूको आफ्नो आम्दानीहरू तपाईँले पैसाहरू कमाउनुहुन्छ, आम्दानी तपाईँहरूको हुन्छ, तपाईँले सबैभन्दा सुरुमा चाहिँ परमेश्वरलाई दिनुपर्ने भाग चाहिँ छुट्याइहाल्नुहोस्। 10 भागमा 1 भाग अथवा 100 भागमा 10 भाग है, 100 भागमा 10 भाग अर्थात् 10%, त्योभन्दा पनि बढी तपाईँले परमेश्वरलाई पहिला चाहिँ दम्पतीहरू तपाईँ मिलेर चाहिँ तपाईँले छुट्याइहाल्नुहोस्। एउटा मजाको इन्भल्भ एउटा इन्भल्भ
एउटा खाम तपाईँले व्यवस्था गर्नुहोस्, अनि खाममा तपाईँहरूले सुरुमै तपाईँले आउनु बित्तिकै अनि दुईजना सँगै बस्नुहोस्, अनि दुईजना मिलेर चाहिँ प्रार्थना गरेर आफ्नो प्रभुलाई छुट्टाएको भागमा दुईजनाले हात राखेर प्रार्थना गर्नुहोस्, प्रभुसँग आशिष माग्नुहोस्। अनि त्यसपछि तपाईँले कोठा भाडाको निम्ति तपाईँले रकमहरू तपाईँ भाडा तिर्नु पर्ने तपाईँहरूको हो भने तपाईँले कोठा भाडाको लागि एउटा खाममा राख्नुहोस्, अनि अर्को पनि खाम बनाउनुहोस्। अनि त्यसपछि अर्को खाममा चाहिँ तपाईँले चाहिँ नि अनि त्यस त्यहाँनिर चाहिँ तपाईँले चाहिँ किचन तपाईँले चाहिँ खाना खर्च भनेर लेख्नुहोस्, अनि त्यो खाना खर्चको खाना खर्चको खाममा खाना खर्चको बजेट छुट्याउनुहोस् है। अनि त्यसपछि तपाईँले अनि त्यहाँबाट तपाईँले कमाएकोबाट पनि कति गरिब दिन दुखियालाई तपाईँले छुट्याउन चाहनुहुन्छ होला, केही केही प्रतिशत अत्यावश्यकमा परेकाहरू खाँचोमा परेकाहरूलाई उनीहरूको निम्ति चाहिँ अनि त्यसपछि चाहिँ अनि गरिबहरूको निम्ति सहयोग भनेर एउटा खाममा तपाईँले छुट्याउनुहोस् तपाईँले। अनि त्यसपछि तपाईँहरूको आफ्नो इमर्जेन्सी खर्चहरू पनि एउटा इमर्जेन्सी फन्ड बनाउनुहोस्। इमर्जेन्सी तपाईँलाई कहिले काहीँ एकदमै इमर्जेन्सी तपाईँहरूको हुनसक्छ, इमर्जेन्सी फन्ड बनाउनुहोस्। इमर्जेन्सी फन्डलाई नै अनि त्यसपछि औषधि उपचारमा अस्पताल औषधि उपचारमा त्यो राख्नुहोस्। अनि त्यसपछि तपाईँको चाहिँ अनि अर्को चाहिँ तपाईँले चाहिँ अनि तपाईँहरूलाई अब कतिचोटि बेला बखत तपाईँहरूलाई लत्ता कपडाहरू फेरफार गर्नुपर्ने हुन्छ, अनि त्यसपछि तपाईँले लत्ता कपडाहरू अनि तपाईँहरू घुमफिर गर्ने अनि कहीँ जानुपर्ने अनि त्यसको निम्ति पनि तपाईँले एउटा सानो तपाईँले बजेट छुट्याएर राख्न सक्नुहुन्छ। अनि तपाईँहरू जहिले काम गर्दाखेरि बजेटभित्र मात्रै काम गर्नुहोस्, तपाईँहरू खाना खर्चको पैसाहरू अनि त्यसपछि घुमफिरमा उडाएर नसिद्याउनुहोस्। तपाईँले यस्तो कमिटमेन्ट गर्नु श्रीमान श्रीमतीले कि हामी प्रभु हामी चाहिँ हामी पहिलो कोरन्थी 14 चाहिँ 40 अनुसार हामी तपाईँको आज्ञालाई पालन गर्दछौँ अनि हाम्रो दम्पती जीवनमा हामी त्यो प्रयोग गर्दछौँ भनेर तपाईँहरूको एउटा कमिटमेन्ट पनि हुनुपर्दछ। यहाँनिर पहिलो कोरन्थी 14:40 यसरी लेखेको छ, तर सबै काम शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले हुनुपर्छ। शिष्टतापूर्वक र सुव्यवस्थित ढङ्गले भनेछ है। यहाँ इङ्ग्लिस बाइबलमा चाहिँ यसलाई शिष्टतापूर्वकलाई चाहिँ डिलिजेन्टली भन्ने शब्द चलाएको छ अनि अर्को चाहिँ सुव्यवस्थितले चाहिँ अर्डरली भनेको सिस्टमेटिकली चलाएको छ। तपाईँ हामीले जहिले पनि कामहरू हामीले गर्दाखेरि जुन बजेट छुट्यायौँ अनि यो बजेटलाई पनि तपाईँहरूले सिस्टमेटिक तरिकाले शिष्टतापूर्वकले यो डिलिजेन्टली भन्ने कुरामा चाहिँ एकदमै धेरै बुद्धिमत्तापूर्वक काम गर्ने कुराहरू आउँछ है। बुद्धिमत्तापूर्वक अनि अझै भन्यो भने आदर्श योग्य प्रकारले काम गर्ने के हो डिलिजेन्टली भनेको चाहिँ अनि त्यो काम त्यो र नि अनि सिस्टमेटिकली भनेको चाहिँ अर्डरली एक पछि अर्को जुन तपाईँले शीर्षकमा छुट्याउनु भएको छ अनि त्यही अनुसार तपाईँहरू चल्नुहोस्। आज दम्पती जीवन चाहिँ आज कतिजनाको दम्पती जीवन चाहिँ धराशय भएको ध्वस्त भएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ आर्थिक भण्डारे कामहरू रुपियाँ पैसाको भण्डारे कामहरू चाहिँ खजान्चीको कामहरू मन्त्रालयको काम श्रीमान र श्रीमतीले मिलेर राम्रोसँगले नगरेको कारणले गर्दाखेरि अनि आज कति दम्पतिको जीवन ध्वस्त भइरहेको छ। म तपाईँहरूलाई अहिले भर्खरै म बताउने छु यो आर्थिक पाटालाई कसरी चलाउने भन्ने विषयमा होइन, यो आर्थिक पाटासँग कसरी एकअर्काप्रति पारदर्शी र अनि इमान्दार हुनुपर्छ भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। कतिजना दम्पतिहरूको जीवनमा चाहिँ श्रीमानले सबैभन्दा ठुलो भूमिका श्रीमानले खेल्नुपर्ने हुन्छ है। परमेश्वरले नै एउटा त्यस्तो एउटा राख्नु भएको छ, क्रिस्ट मण्डली अनि त्यसपछि श्रीमान अनि त्यसपछि श्रीमती अथवा पुरुष अथवा अनि त्यसपछि स्त्री। यो चाहिँ ठुलो को सानोको लागि होइन, तर परमेश्वरले एउटा त्यस्तो प्रकारको एउटा सिस्टमेटिक प्रकारले राख्नु भएको छ। अनि पुरुषहरूको धेरै भूमिका हुने गर्दछ प्रियहरू है व्यवहार चलाउनुको लागि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो आर्थिक भण्डारे काम हुनुमा चाहिँ पुरुष दाजुभाइहरूले धेरै ठुलो भूमिका खेल्नुपर्ने हुँदछ। अनि साँच्चै जसै दाजुभाइले यसलाई राम्रोसँगले भूमिका खेल्नु भयो भने अनि दिदी बहिनीहरूले पनि अनि त्यसपछि राम्रोसँगले उहाँले नि हातमा हात साथमा साथ दिन सक्नुहुन्छ। कति दाजुभाइहरू मैले देखेको छु जोहरू हुने बेलामा भोजपुरी खुवाई नहुने बेलामा सिद्रा सुकाई, यो एउटा पूर्वको उखान हो। हुँदाखेरि चाहिँ भोजपुरी खुवाई भव्य खाएकै अनि त्यसपछि बजेट सकिसकेपछि चाहिँ सेक पास हुन्छ है। अनि त्यसपछि त्यसले चाहिँ प्रत्यक्ष अब भोज खायो भतेर खायो
खाने मान्छेहरू खाए गए तर त्यसको असर चाहिँ घरमा श्रीमान श्रीमतीलाई पर्छ किनकि अब अर्को हप्तादेखि रनिङ बजेट छैन चालू बजेट छैन चलाउने अनि त्यहाँबाट झै झगडाहरू खिचतानी सुरु हुनु गर्दछ अनि कति ठाउँमा मैले केस देखेको छु मैले भर्खरै पनि मैले एउटा केस मैले सुन्नमा पाएँ एकजना भाइ जो एकदमै क्षमता भएको मान्छे कला भएको मान्छे सिप भएको मान्छे उहाँले चाहिँ आफ्नो एउटा दर्शनमा लागेपछि उहाँ आफ्नो दर्शन र काम त्यो दर्शनसँग मिल्दो उहाँको काममा लागेपछि त्यसमै मात्रै लाग्नु खोज्नुभयो भर्खर विवाह गर्नुभएको थियो उहाँको मिसेसले जब गर्नुहुन्थ्यो तर उहाँले जब गर्नुहुन्न थियो उहाँ चाहिँ आफ्नै जुन लक्ष्यमा अगाडि बढ्नु भएको थियो त्यसमा मात्रै उहाँ अगाडि बढ्न चाहिरहनु भएको थियो मैले 2 वर्ष अगाडि उहाँसँग भेट्ने मौका पाएको थिएँ र मैले उहाँलाई काम गर्नको लागि भर्खर विवाह गरिरहेको काम गर्नुहोस् आर्थिक रुपियाँ पैसा कमाउनुहोस् तपाईँहरू भर्खर अहिले नयाँ विवाहको फेजमा हुनुहुन्छ अनि धेरै अहिले तपाईँहरूलाई हरेक कुराको जग बसाल्नको लागि आवश्यक हुन्छ एकजनाले कमाएको कुराले अनि त्यसपछि सहर बजारमा भाडा तिर्नको लागि अनि किचन खर्च खाना खर्च जुटाउनको लागि मेडिकल खर्च जुटाउनको लागि गाह्रो हुन्छ भनेर मैले उहाँलाई अनुरोध गरेको थिएँ अनि उहाँले चाहिँ म अरू काममा लाग्यो भने मेरो यतातिर आफ्नो दर्शन मेरो आफ्नो योजना मेरो आफ्नो लक्ष्य अधुरो हुन्छ त्यसर्थ म यसमै लागिरहन्छु मेरो श्रीमतीले कमाउनुहुन्छ उहाँले लागिरहनुहोस् तपाईँ आफ्नै काममा भन्नुभएको छ भनेर चाहिँ भन्नुभएको थियो तर मैले 2 वर्ष पछाडि दुःखको कुरा सुने कि उहाँको दाम्पत्य जीवन ध्वस्त भयो श्रीमतीले डिभोर्स दिएर जानुभयो किनकि उहाँ आर्थिक कमाउने कुराहरूमा एउटा असल भण्डारी हुन सक्नु भएन असल भण्डारी भनेको त असल भन्ने भएको कुरालाई मात्रै चलाउने होइन तर स्रोतहरू कमाएर झगडा गर्ने बचत गर्ने एक ठाउँमा जम्मा गर्ने फन्डिङ गर्ने व्यक्तिलाई पनि भण्डारे भनिन्छ नि त अनि यसले गर्दाखेरि तपाईँ हामीले एकदमै होसियार हुनुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि तपाईँ हामी श्रीमान श्रीमती चाहिँ एकदम मेहनत र परिश्रम गर्ने व्यक्ति पनि हुनुपर्छ अनि तपाईँ हामीले कमाएर चाहिँ एउटा आर्थिक मन्त्रालय आर्थिक जिम्मेवारी एउटा आर्थिक स्रोतहरू चाहिँ तपाईँ हामीले चाहिँ फन्डिङहरू चाहिँ राम्रोसँगले तपाईँ हामीले कमाउनु पर्ने हुन्छ किनकि मैले अघि तपाईँहरूलाई भने कि हामी विश्वासलाई आत्मिक स्रोत साधनहरूले मात्रै हामीलाई पर्याप्त हुँदैन हामी व्यवहारिक रूपमा पनि जानुपर्ने हुन्छ अनि परमेश्वर तपाईँ हामी व्यवहारिक रूपमा गएको पनि चाहनुहुन्छ त्यही भएर काम बिनाको विश्वास मरेतुल्य हुन्छ भनेर चाहिँ त्यही कारणले नै परमेश्वरको वचनले हामीलाई भनेको हो र अब म तपाईँहरूलाई यहाँले बुझिसक्नुभयो तपाईँहरू ठिक बजेटमा ठिकसँगले चल्नुहोस् बजेट छैन भने नगर्नुहोस् तपाईँहरू होइन फेरि पर्खिनुहोस् अर्को महिनाको लागि है अर्को महिनामा फेरि स्रोत आउँछ अनि यसरी तपाईँहरू आफ्नो लक्ष्य केन्द्रित बजेटमा तपाईँहरू चल्नुहोस् है र अब अर्को कुरो चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु यही आर्थिक पाटासँग व्यवहारिक कुराहरूमा अनि मैले देखेको छु कति मैले दम्पतीहरू देखिरहेको छु श्रीमानले कतिचोटि कुनै कुराहरू अत्तोपत्तो थाहा पाउँदैन श्रीमानले श्रीमतीले कसरी हिसाब किताब चलाइरहेको छ अनि श्रीमतीले कतिचोटि श्रीमानलाई नसोधिकन मानिसहरूलाई लोनहरू आफ्नो साथीभाइहरूलाई ठुलो ठुलो रकमको लोनहरू दिने गरेछ भित्रभित्र गोप्यतामा गरिरहेछ तपाईँ हामीलाई याद होस् परमेश्वरले सबै काम सृष्टिको काममा उहाँले चाहिँ पिता पुत्र पवित्र आत्मा परमेश्वर उहाँहरू सँगै मिलेर सरसल्लाह गरेर परिकल्पना गरेर उहाँले ब्रह्माण्डको सबै कामहरू गर्नुभएको छ त्यही भएर बाइबलमा एलोहिम हामी भन्ने शब्द चलाएको छ है प्रकार के अरे उत्पत्ति 1 हामी 27 नै पाउँछौँ 26-27 आओ हामी मानिसलाई हाम्रै स्वरूप र प्रतिरूपमा बनाऊ प्रियहरू यो हामी भन्ने शब्द भन्ने बित्तिकै अनि सँगै मिलेर पारदर्शी ढङ्गले गर्नुपर्ने कुराहरू हामी बुझ्नु पर्दछ तपाईँहरू जब तपाईँहरू कसैलाई केही तपाईँहरू केही दिनुपर्ने भयो तपाईँले आर्थिक सहयोग गर्नुपर्ने भयो अथवा तपाईँले कसैलाई चाहिँ केही लोनहरू तपाईँले चलाउनु दिनुपर्ने भयो तपाईँले ऋण दिनुपर्ने भयो श्रीमान श्रीमती सल्लाह गर्नुहोस् कहिले पनि तपाईँहरू गोप्यमा कुनै काम नगर्नुहोस् यो गोप्यमा काम गर्नु लगाउने काम भनेको चाहिँ अन्धकारको एउटा छल पनि हो युक्ति पनि हो जहिले नै अन्धकारले गोप्यमा काम गर्छ तर हाम्रो परमेश्वर ज्योतिको परमेश्वर हुनुहुन्छ हामी ज्योतिको सन्तान हो अनि हामी ज्योतिको सन्तान चाहिँ हामी पारदर्शितामा काम गर्नुपर्छ किनकि परमेश्वरको वचनले भन्दछ लुकाउन सकिने छोपिन सकिने है कुनै कुराहरू छैन त्यो सबै परमेश्वरले ज्योतिमा प्रकट गर्नुहुन्छ यसले गर्दाखेरि
अनि तपाईँहरू सधैँ व्यवहारहरूमा अनि आर्थिक लेनादेनाको व्यवहारहरूमा तपाईँहरू सधैँ तपाईँहरू पारदर्शी हुनुहोस्। कहिले पनि आफू खुसी नगर्नुहोस्। तपाईँ जब सरसल्लाह गरेर गर्नुहुन्छ त्यहाँ परमेश्वरको त्यहाँनिर एप्रुभल हुन्छ, परमेश्वरको त्यहाँ स्वीकृति हुन्छ, परमेश्वरको त्यहाँनिर चाहिँ के हुन्छ त परमेश्वरले अनुमोदन गर्नुहुन्छ, परमेश्वरबाट तपाईँले स्वीकृति पाएको काम गर्नुमा आशिष हुन्छ है। अनि त्यो कुरा चाहिँ तपाईँहरूले कहिले नबिर्सिनु होला। अनि कहिले पनि गुप्तमा तपाईँहरूले भित्रभित्र अनि भुसमा आगो लागे जस्तो तरिकाले कहिले पनि कामहरू नगर्नुहोस्, आर्थिकी व्यवहार मामिलाका कुराहरू है। अनि त्यो कुरामा तपाईँहरू सधैँ इमान्दार हुनुहोस्। अनि हरेक रुपियाँ पैसा कहाँ खर्च के भयो कसो भयो तपाईँले हरेक महिना तपाईँहरूको महिना महिनाको तपाईँहरूको हिसाबहरू तपाईँले अडिट पनि गर्नुहोस्, अडिट गर्नुहोस्। एउटा तपाईँहरूले मजाले एउटा तपाईँहरूले एउटा डायरी बनाउनुहोस्, अनि डायरी बनाउनुहोस् महिनाभरि के कुरामा खर्च भयो अनि कतिको कतिचोटि त्यो महिनाको चाहिँ नि त्यसपछि कतिचोटि रुपियाँ पैसाहरू अपुग पनि होला, कतिचोटि बचेको रकमहरू फेरि अर्को महिनामा त्यसलाई कन्टिन्युसन गर्नुको लागि अर्को महिनालाई चाहिँ रन ओभर गर्नुको लागि सञ्चालन गर्नुको लागि त्यसले सहायता पुऱ्याउँछ। र यो विषयमा तपाईँहरू एकदमै सचेत हुनुहोस् र दम्पत्य जीवनको सफलता चाहिँ आर्थिक सुव्यवस्था व्यवस्थित आर्थिक पक्षसँग पनि निर्भर हुने गर्दछ। जति राम्रो तपाईँले अर्थव्यवस्था चलाउनुहुन्छ दम्पत्य जीवनमा तपाईँको दम्पत्य जीवन साह्रै सुन्दर हुन्छ। तपाईँ अर्थव्यवस्थामा पनि एकदमै स्मार्ट सफल अर्थव्यवस्थापक भएको परमेश्वर चाहनुहुन्छ। जब श्रीमान श्रीमती दुवैजना मिलेर चाहिँ राम्रो अर्थव्यवस्थापक तपाईँहरू हुनु बन्नुहुन्छ अनि त्यसपछि तपाईँहरूको अनि तपाईँहरूको दम्पत्य जीवन एकदमै मजबुत बन्दै बन्दै जान्छ। अनि कतिचोटि श्रीमतीले कहाँ कहाँ खर्च गरेको छ श्रीमानलाई पत्तो हुँदैन, श्रीमान जान्न पनि चाहँदैन, त्यो गैर जिम्मेवारी हो। कति ठाउँमा श्रीमानले खर्च गरिरहेको हुन्छ श्रीमती जान्नै चाहँदैन, त्यो पनि गैर जिम्मेवारी हो। हामीलाई परमेश्वरले जिम्मेवार व्यक्ति बन्नको लागि बलाउट गर्नुभएको छ, गैर जिम्मेवारीको लागि होइन। र अब म अर्को अर्को टिप्स यहाँलाई म सेयर गर्न चाहन्छु। तपाईँहरूले प्राइभेसीलाई तपाईँहरूले गोपनीयतालाई पनि मैले यो अर्थव्यवस्थाको बारेमा अघि तपाईँलाई भने अर्थव्यवस्थामा गोपनीयता कुराहरू नहुँदो रहेछ, श्रीमान श्रीमती पारदर्शी हुनुपर्दछ। अब कति व्यवहारिक कुराहरूमा चाहिँ बाहिरी व्यवहारिक कुराहरूमा अर्थव्यवस्थादेखि बाहिरको कुराहरूमा मानिसहरूसँग गर्ने पारस्परिक सम्बन्धको कुराहरूमा सम्बन्धी त्यससँग सम्बन्धित त्यो व्यवहारिक पाटाहरूको निम्ति चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू दम्पतिहरूले चाहिँ जहिले पनि अरू मानिसहरूको प्राइभेसीलाई सधैँ बचाउने कामहरू गर्नुहोस्। हुनसक्छ भने अरू मान्छेको कति व्यवहारिक गोपनीयता कुराहरू कति गोपनीयता कुराहरू छ भनेदेखि तपाईँले श्रीमानले तपाईँले सुरक्षित आफैमा राख्नुहोस्, श्रीमतीले तपाईँहरू आफैले सुरक्षित राख्नुहोस्। त्यो कति कुराहरू चाहिँ आफ्नो श्रीमान र श्रीमतीलाई तपाईँले सेयर गर्नै पर्छ भन्ने कुराहरू छैन। अरू मान्छेको गोपनीयतालाई तपाईँहरूले कदर गरिदिनुहोस् है, अनि गोपनीयतालाई तपाईँहरूले कदर गर्नुहोस्। र यहाँनिर तपाईँ हामीले हितोपदेशमा पनि हामीले यसरी हामी पढ्छौँ कि हितोपदेशको पुस्तकमा गोपनीयताको सम्बन्धमा हितोपदेशको पुस्तकमा पनि यहाँनिर चाहिँ यसरी चाहिँ यहाँनिर लेखिएको कुरा हामी पाउँदछौँ है। म तपाईँहरूलाई म हजुरलाई यो हितोपदेशले बताएको कुरा म बताउँछु होला। पच्चिस हितोपदेश 25:2 कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ, कुनै कुराको खोजी निकाल्नुमा राजाहरूको महिमा हुन्छ। दुईटा कुरा छ, एउटा राजाको महिमा, एउटा परमेश्वरको महिमा। र प्रियहरू म यहाँहरूलाई के सल्लाह दिन चाहन्छु भने कतिचोटि हामीले तपाईँ हामीले नि म एउटा कुरा यहाँलाई बताउन चाहन्छु। एउटा भनाइ छ, एउटा विद्वानको भनाइ छ, Have you more than you sowest. तपाईँले अरू बाहिर मान्छेलाई देखाउनु भन्दा पनि देखाइएको भन्दा पनि अझ धेरै तपाईँ भित्र होस्। स्पिक है, स्पिक अनि त्यसपछि आफूले आफूसँग भित्र भएको कुरो बाहिर जति देखाउँछौ त्यो कुराभन्दा भित्र आफूसँग प्रशस्त होस्। अनि स्पिक लेस देन यु नोवेस्ट भन्छ कि, अनि आफूले जानेको कुरा स्पिक लेस देन यु नोवेस्ट, तपाईँले जति कुरा जान्नु भएको छ त्यो जानेको कुराभन्दा अझै कम्ती बोल्नुहोस् भन्छ एउटा यो पश्चिमेली विद्वानको भनाइ हो। अनि साह्रै राम्रो, आफूसँग जे कुरा अनि अरू बाहिर देखाउने भन्दा पनि सो अप गर्ने गरिएको कुरा भन्दा पनि आफूसँग अझै स्टोरभित्र होस्। अनि बाहिर बोल्ने कुराहरूमा चाहिँ आफूले जति कुरा जानेको छ
त्यो जानेको कुरा चाहिँ कम्ती नै बरु बोलेर अझै आफूमै स्टर रहोस् होइन, आफूमै त्यो चाहिँ संरक्षित होस् है, आफूमै त्यो चाहिँ त्यसलाई चाहिँ सञ्चय गर्न सकियोस्, यो भन्नु खोजेको। र मैले गोपनीयताको विषयमा तपाईँलाई कुरा बताउनु पर्दाखेरि कतिचोटि अनि हामीहरूले चाहिँ श्रीमान श्रीमतीले अरूको गोपनीयताहरूलाई एकदमै हामीले सुरक्षित राख्ने गर्यौँ भने हेर्नुहोस्, सुरक्षित राख्ने गर्यौँ भने एक अर्काप्रति श्रीमान श्रीमतीप्रति आदर सधैँ बढिरहन्छ, श्रीमान श्रीमतीप्रति आदर सधैँ बढिरहन्छ है। तपाईँहरूलाई थाहा छ श्रीमान श्रीमतीप्रतिको एकअर्काको आदर कहाँबाट कसरी नष्ट हुँदै जान्छ, कहाँबाट कसरी चाहिँ पुवाल पर्दै जान्छ, कहाँबाट कसरी चाहिँ श्रीमान श्रीमतीको आदरहरू चाहिँ ह्रास हुँदै जान्छ, एकदमै त्यो है पुरै ह्रास हुँदै कसरी जान्छ भन्दाखेरि हामीले हामीभित्रको कुरोहरू सबै कुराहरू उदाङ्गो बनाइदिन्छौँ कि। तपाईँको जीवनमा कतिचोटि श्रीमानको प्राइभेसी होला, श्रीमतीको प्राइभेसी होला, सुरक्षित राख्नुहोस् आफ्नो प्राइभेसीहरू। यहाँनिर अहिले हामी भर्खरै हामीले पढ्यौँ कुनै कुरा गोप्य राख्नुमा परमेश्वरको महिमा हुन्छ। कति कुरा तपाईँले यस्तो कुराहरू कति कुराहरू हुन्छ तपाईँले एकले अर्कालाई सेयर गर्नुभयो भने तपाईँहरू एकअर्काप्रतिको तपाईँहरूप्रतिको भरोसा टुट्दै जान्छ अनि एकअर्काप्रति अनादर थाहै नपाइकन अनादर बढ्दै जान सुरु गर्छ। अनि त्यसले गर्दा तपाईँहरू एकअर्काप्रति तपाईँहरू एउटा व्यक्ति पनि हो, तपाईँहरू एउटा सिङ्गल व्यक्ति पनि हो, दम्पति हुँदाहुँदै पनि तपाईँले यो कुराहरू बुझ्नुपर्ने हुन्छ। सिङ्गल व्यक्ति भएको कारणले गर्दाखेरि तपाईँले कति गोपनीयता कुराहरू आफ्ना कति प्राइभेसी कुराहरू होलान् है, कति गोपनीयता कुराहरू आफ्नो आदर्शसँग आफ्नो प्रतिष्ठासँग इज्जतसँग जोडिएको हुने गर्दछ। अनि त्यस्तो कुरालाई चाहिँ बचाउनु चाहिँ सबैभन्दा राम्रो बुद्धिमानी हो। श्रीमतीले पनि श्रीमानलाई सबै मनको कुराहरू अगडम बगडम सबै कुराहरू इतिश्री कुराहरू कहिले पनि तपाईँले नखोल्नुहोस्। तपाईँले खोलिएको कुराभन्दा अझै तपाईँसँग स्टोक होस् है, भण्डारण होस् तपाईँसँग होइन, ताकि तपाईँले समय र परिस्थिति परिस्थिति अनुसार जहाँ आवश्यकता पर्छ त्यो कुरो तपाईँले बिस्तारै खुलासा गर्दै जान सक्नुहुनेछ। श्रीमानले पनि त्यसरी नै आफ्नो प्राइभेसी कुराहरूलाई सबै कुराहरू मनभित्र कुराहरू सबै कुराहरू तपाईँले अनि तपाईँले सेयर तपाईँले गोपनीयता भङ्ग नगर्नुहोस्, त्यसलाई स्टोक गरेर राखिराख्नुहोस्। र मैले यहाँनिर अर्को कुरा बताएको कुराहरू मैले भने तपाईँलाई कति साथीभाइ आफन्तहरूको गोपनीयता कुराहरू तपाईँले श्रीमतीले श्रीमती आफैमै सुरक्षित राख्नुहोस्, श्रीमानले श्रीमतीमै सुरक्षित राख्नुहोस्। अरूको कुराहरूको तपाईँले जब सेयर गर्न सुरु गर्नुहुन्छ अनि अरूको कुराहरूले अशान्ति तपाईँहरूमा आउँछ, तपाईँहरू गोपनीयतामा असल भण्डारीपन बन्न सक्नुहुन्न। मैले अघि भण्डारीपन कुरा गर्दैछु है, स्टेवार्सिक अरूको कुरालाई सुरक्षित राख्ने पनि यो पनि एउटा असल भण्डारीको काम, असल भण्डारीलाई परमेश्वरले स्याबास इमान्दार दास है इमान्दार नोकर भनेर परमेश्वरले स्याबास भने हामी मत्ती 25 अध्यायमा पढ्छौँ। सानो कुरामा इमान्दार हुनेछ भने परमेश्वर कस्तो प्रसन्न हुनुभएको छ, ठुलो कुरामा इमान्दार हुनेछलाई परमेश्वर प्रसन्न हुनुभएको छ। र तपाईँ हामी यो प्राइभेसीको कुरामा मामलाको कुरामा गोपनीयता कुरामा धेरै असल भण्डारी हुनुपर्दछ। आज कतिचोटि श्रीमान श्रीमतीको जीवनमा खल्लोपन बेचेनपन कहाँबाट आएको छन्, उहाँहरूको आफ्नै कारणले होइन, बाहिर मानिसहरूको विषयहरू आएर चाहिँ ठोकिएर चाहिँ अनि उनीहरू चाहिँ कतिचोटि तपाईँ हामीले त्यो के अरे दम्पतिहरूको चाहिँ जीवनमा चाहिँ ठुलो तहस नहस भएको छ, वज्रपात परेको छ। प्रियहरू हामी किन अरूको दम्पति अरू परिवारको मामिला ल्याएर किन आफ्नो दाम्पत्य जीवनलाई तहस नहस बनाउने, किन आफ्नो दाम्पत्य जीवनलाई चाहिँ एकदमै तितो बनाउने, किन धराशायमा राख्ने? यसले गर्दाखेरि तपाईँ हामी सबैभन्दा बढी हामी आफैमा फोकस हुनुपर्दछ, हाम्रो आफ्नो दाम्पत्य जीवनमा हामी केन्द्रित हुनुपर्दछ अनि अरूको विषयहरूबाट हाम्रो सम्बन्ध बिगार्नु हुँदैन। यो कुरो पनि दम्पतिहरूले विवाह गर्न गइरहनु भएको दम्पतिले साह्रै थाहा पाउनुपर्ने कुरा यो हो। र यसले गर्दाखेरि अनि अर्को कुरो चाहिँ म यहाँलाई व्यवहारिक कुरामा बताउन चाहन्छु, तपाईँहरूले आफूले आफूलाई धेरै रेस्पेक्ट गर्नुहोस् है, धेरै आदर गर्नुहोस्। कतिचोटि मान्छेले आफूले आफूलाई आदर गर्दैन, तर मेरो विषयमा भन्नुहुन्छ भने मेरो हाम्रो परिवार चाहिँ एकदम आफूभन्दा ठुलोलाई आदर गर्ने भएको कारणले गर्दाखेरि आदर साह्रै मनपर्ने विषय थियो अनि धेरै म आदर मन मलाई मन पर्थ्यो र हामीभन्दा ठुलोलाई जहिले आदर गर्थ्यौँ है। यसले गर्दाखेरि अनि हामी आफैले पनि आदर गर्नुपर्दछ। जब हामी आफूले आफूलाई आदर गर्दैनौँ हामी अरू मानिसलाई नै अनादर गरिपठाउँछौँ।
जुन व्यक्तिले आफूलाई सम्मान गर्छ नि, आफूलाई आफूलाई प्रतिष्ठित ठान्छ, आफूलाई इज्जत गर्छ, सम्मान गर्छ, आदर गर्छ, है उसले अरूलाई पनि आदर गर्छ। र तपाईँ हामीले दम्पतिहरूले जानुपर्ने कुरो चाहिँ हामीले आफूले आफूलाई सेल्फ रेस्पेक्ट भन्छ है, हामी आफूले आफूलाई नै आदर गर्नुपर्छ, किनकि हामी आदरणीय व्यक्ति हो परमेश्वरको, अनि हामी अत्यन्तै परमेश्वरबाट नै आदर गरिएको व्यक्ति हो, सधैँ हामी आदर गरौँ। र अर्को कुरो चाहिँ अनि म यहाँहरूलाई बताउन चाहन्छु, यहाँहरूले दम्पति जीवनमा अर्को व्यवहारिक कुरा चाहिँ आदर र प्रेमलाई सँगै सँगै अगाडि बढाउनुहोस्। आदर र प्रेमलाई कहिल्यै नछुटाउनुहोस् है तपाईँहरू। आज धेरैचोटि मान्छेले प्रेम गर्नु जान्दछ, आदर गर्नु जान्दैन। कतिचोटि मान्छेले प्रेम गर्नु जान्दछ, आदर गर्नु जान्दैन। एउटा सिक्काको दुई पाता जस्तै हो है, दुई पाता जस्तै हो आदर र प्रेम भन्ने कुराहरू। र आज हामीलाई एउटा रहस्य चाहिँ पावलले एफिससको पुस्तकमा साह्रै मजाले सिकाउनु भएको छ, म तपाईँहरूलाई पढेर सुनाउँछु ल। यहाँनिर चाहिँ यहाँनिर हेर्नुहोस् है, श्रीमान र श्रीमतीले गर्नुपर्ने रोलमा, विशेष श्रीमान र श्रीमतीले गर्नुपर्ने रोलमा चाहिँ श्रीमानले चाहिँ जहिले पनि श्रीमतीलाई जस्तो सुकै परिस्थिति अवस्थामा प्रेम गर्ने हामीलाई परमेश्वरले आज्ञा गरेको छ। अनि जस्तो सुकै परिस्थितिमा पनि, चाहे सफलता होस्, चाहे असफल होस्, चाहे रोग होस्, चाहे है निरोग होस्, होइन चाहे शान्त अवस्था होस्, चाहे बेचैन अवस्था होस्, चाहे प्रतिकूल अवस्था होस्, चाहे अनुकूल अवस्था होस्, श्रीमतीले श्रीमानलाई जहिले पनि आदर गर्नको लागि परमेश्वरको वचनले यहाँनिर चाहिँ आज्ञा गरेको छ। यसको म रहस्य यो सूत्र म तपाईँलाई अहिले बताउँछु। यहाँनिर एपिसी पाँचको चाहिँ, यहाँ एपिसी पाँचको हेर्नुहोस् ल, एपिसी पाँचको यहाँनिर चाहिँ 33 भनेको छ, जे भए पनि तिमीहरू हरेकले आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गर, र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्। कस्तो मजाको रहस्य पत्ता यहाँनिर चाहिँ पावलले चाहिँ रहस्य पर्दाफास गरिदिएको छ। प्रियहरू हेर्नु न, श्रीमतीले जहिले पनि श्रीमानलाई तपाईँ आदर गर्ने कुरामा कहिले पनि तपाईँ फेल नहुनुहोस्। तपाईँलाई रिस उठेको बेलामा पनि, क्रोधले तपाईँ धन्किरहनु भएको अवस्थामा पनि, अनि आदरको चाहिँ आदरको त्यो भाग चाहिँ तपाईँ नबिर्सिनुहोस् है त। अनि श्रीमान पनि जस्तो सुकै परिस्थिति अवस्था, उथल पुथल परिस्थिति आए पनि आफ्नो श्रीमतीलाई प्रेम गर्ने कुराहरूमा कहिले तपाईँ फेल नहुनुहोस् है। धेरैचोटि हामी सबै कुरा ठिक हुँदाखेरि, परिस्थितिहरू असल हुँदाखेरि हामी एकले अर्कालाई प्रेम गर्छौँ, एकले अर्कालाई आदर गर्छौँ। राम्रो परिस्थिति हुँदाखेरि त प्रेम गर्नु, आदर गर्नु मजा आउँछ, सबैलाई सजिलो हुन्छ। तर जब परिस्थिति बिग्रिन्छ नि, त्यतिखेर चाहिँ त्यो गरेको आदर चाहिँ साँचो आदर हो। जब परिस्थिति भद्रगोल हुन्छ नि, जब परिस्थिति आफ्नो नियन्त्रणदेखि बाहिर जान्छ, आफ्नो सोच विचारदेखि बाहिर जान्छ, तहस नहस भएको अवस्था हुन्छ, त्यतिखेर गरिएको प्रेम चाहिँ साँचो प्रेम हो, त्यतिखेर गरेको आदर चाहिँ साँचो आदर हो। सबै कुरा ठिक हुँदाखेरि चाहिँ सबले आदर र माया चाहिँ सबले गर्न सक्छ, तर त्योभन्दा बढिया चाहिँ के रहेछ तपाईँहरू, हामी प्रतिकूल परिस्थितिमा गरिने प्रेम र आदर, यो कुरो कहिले नबिर्सिनुहोस्। दाजुभाइले सबै आफ्नो श्रीमतीलाई जस्तो सुकै अवस्थामा पनि, श्रीमतीले गरेको गल्तीको अवस्थामा पनि, त्रुटिको अवस्थामा पनि है, दुर्व्यवहारको अवस्थामा पनि प्रेम गर्ने कुरा छ। यो चाहिँ दाम्पत्य जीवन सफल बनाउने एउटा सूत्र हो, प्रेम गरिरहने। अनि श्रीमतीले जहिले पनि श्रीमान अनि श्रीमतीले नै आदर गरिरहने, श्रीमान जहिले पनि आदरको भोको हुन्छ भन्ने कुराहरू चाहिँ दिदी बहिनीहरूले, श्रीमानहरूको चाहिँ अथवा पुरुषहरूको मनोविज्ञान बुझ्नुपर्छ। अनि त्यसपछि महिलाहरूको मनोविज्ञान अथवा स्त्रीहरूको मनोविज्ञान चाहिँ के हुन्छ भन्दाखेरि, जहिले पनि पुरुषले माया गरिराखोस् भन्ने कुरा चाहन्छ है। अनि यसले गर्दाखेरि पुरुष चाहिँ आदरको लागि बोलावट गरिएको भने, बनाइएको भने, अनि स्त्रीहरू चाहिँ माया र प्रेमको लागि बनाइएको। त्यही कारणले गर्दाखेरि नारीहरू चाहिँ प्रेम र ममताको खानी नै हो, उहाँहरू परमेश्वरले नै उहाँलाई प्रेम र ममताको खानीले भर्नु भएको छ उहाँहरूको हृदय। यो कुरो चाहिँ कहिले पनि तपाईँ हामीले बिर्सनु हुँदैन, अनि यही अनुसार प्रेम र आदर अनुसार व्यवहार गर्दै अगाडि बढ्नु पर्दछ। र व्यवहारिक कुराहरूमा मैले यहाँहरूलाई बताइरहँदाखेरि पुरुषहरूले जहिले पनि एउटा कुराहरू, दिदी बहिनीले हतपत सरी भन्दैनन्, दाजुभाइहरूले एकदमै छिट्टो चुकाउनु पर्ने मूल्य भनेको चाहिँ सरी भन्ने कुराले चाहिँ धेरै ठुल्ठुलो नोक्सानहरू, यहाँसम्म कि जीवन डिभोर्स हुनबाट नै, दम्पति जीवन डिभोर्स हुनबाट बचाउने एउटा सरल सूत्र चाहिँ आई एम सरी। यो आई एम सरी भन्ने कुरा चाहिँ दाजुभाइहरूले एक
एकदमै चलाउनु हुनको लागि म सधैँ सल्लाह दिन चाहन्छु। र मेरो जीवनमा नि मैले धेरै शब्द चलाएको, मैले प्रेम भन्दा पनि बढी सरी भन्ने शब्द पनि चलाएको हो कि जस्तो लाग्छ कहिले कहिले काहीँ मैले याद गर्दाखेरि। यसो गर्दाखेरि यो सरी भन्ने शब्द चाहिँ अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ एउटा सूत्र हो र दाजुभाइले मात्रै होइन दिदी बहिनीले पनि यो सूत्र चलाउनु भयो भने तपाईँको दाम्पत्य जीवन एकदमै सुरक्षित हुन्छ। तपाईँको दाम्पत्य जीवनलाई चाहिँ बुलेट प्रुफ सिसाले कभर गरे जस्तै हुँदछ यो सरी भन्ने शब्द चाहिँ। जब तब हामी सरी भन्छौँ त्यसपछि अर्को अर्को बलिदानको आवश्यकता पर्दैन, तर हृदयबाटको सरी चाहिँ इमान्दारिता सरी चाहिँ चाहिँदछ। यसले गर्दाखेरि यी कुराहरूलाई तपाईँ हामीले ध्यान पुर्याउन सक्यौँ भने हाम्रो दम्पत्य जीवनलाई दिन प्रतिदिन सरल बनाउँदै हामी जान्छौँ। कतिजनाले दम्पत्य जीवनलाई जटिल बनाउँदै जान्छ। हाम्रो दम्पत्य जीवन चाहिँ प्रियहरू सरल हो, जटिल होइन। तपाईँ हामीले चाहिँ यसलाई सरल बनाउनु पर्दछ। अनि जब दम्पत्य जीवनमा तपाईँ हाम्रो दम्पत्य जीवन जब समस्याहरू आउँछ तपाईँहरू एकसाथ मिलेर त्यो समस्यालाई तपाईँहरूले सामना गर्नुहोस्। समस्यादेखि नभाग्नुहोस्। कतिचोटि समस्यादेखि तपाईँ हामीले भाग्यौँ भने झन् हाम्रो समस्या चर्केर जान्छ। तर समस्यालाई तपाईँ हामीले कतिचोटि चाहिँ सामना गर्नुपर्ने हुन्छ, त्यसलाई तपाईँहरूले सामना गर्नुहोस्। तर कति परीक्षा यस्तो परीक्षा हुन्छ भाग्नुपर्ने परीक्षा नै हुन्छ है। पहिलो कोरन्थी 10:13 चाहिँ परीक्षाको साथसाथै परमेश्वरले भाग्ने बाटो पनि दिनुभएको छ। त्यसको मतलब के हो, भाग्नु पनि पर्ने रहेछ। जुन परीक्षाले चाहिँ पतित बनाउँछ, नैतिक रूपमा मान्छेलाई पतित बनाउँछ होइन। अनि त्यस्ता नैतिक रूपमा पतित बनाउने, आत्मिक रूपमा पतित बनाउने परीक्षाबाट चाहिँ हामीले भाग्नु पर्दो रहेछ भने कति समस्याहरू चाहिँ तपाईँ हामीलाई समाधानको लागि एउटा नयाँ अभ्यास, तालिम, ज्ञान, बुद्धि, अनुभवको लागि नै आएको हुन्छ। त्यसले हामीलाई धेरै कुराहरू, त्यसले हामीलाई सबकहरू सिकाउने गर्दछ। त्यसलाई चाहिँ तपाईँ हामी श्रीमान श्रीमती मिलेर त्यसलाई सामना गर्नु पर्दछ है। र अर्को कुरो चाहिँ अब अन्तिमतिर म आइसकिसकेको छु आजको हाम्रो यो विवाहित दम्पतिहरूलाई, नवविवाहित दम्पतिहरूलाई जुन यो विवाह पूर्व दिने शिक्षा सल्लाह परामर्श अन्तर्गत मैले यहाँहरूलाई जुन बताइरहेको छु, सेयर गरिरहेको छु, अनि म अन्तिमतिर आइसकिसकेको छु। र अर्को चाहिँ अन्तिम यहाँलाई जीवन चाहिँ दम्पति जीवनलाई एकदमै सुन्दर सधैँभरि यसलाई स्थायित्व राखिरहने, सधैँभरि ताजा जवान जवानी बनाइरहने चाहिँ अन्तिम विषय चाहिँ यहाँहरूको माझमा मैले यौनको विषयमा म तपाईँलाई सिकाउन चाहन्छु। यौन जीवनको विषयमा तपाईँ हामीलाई पावलले कोरन्थीको मण्डली अन्तर्गत हामीलाई सिकाउनु भएको छ पावलले कि हामीहरूलाई चाहिँ यहाँनिर विवाहित जोडीहरूमा चाहिँ अनि पुरुषले चाहिँ आफ्नो श्रीमतीलाई वैवाहिक हक दियोस् भन्ने शब्द चलाउनु भएको छ है पावलले। पावलले चाहिँ अनि आफ्नो श्रीमतीलाई चाहिँ अनि विवाहिता श्रीमतीलाई अनि विवाह गरेको श्रीमतीलाई चाहिँ अनि यहाँनिर चाहिँ आफ्नो अधिकार हक दिनुपर्छ भनेर उनले चाहिँ बताएको छ। यो कुरो साह्रै नै एकदमै मार्मिक सक्रिय। आज तपाईँ हामीले दम्पति जीवनमा परमेश्वरले यौन चाहिँ एउटा वरदानको रूपमा दिनुभएको, एउटा आशिषको रूपमा दिनुभएको है, आशिषको रूपमा दिनुभएको छ परमेश्वरले चाहिँ दम्पतिहरूलाई होइन। अनि त्यसले गर्दाखेरि अनि यो चाहिँ एउटा यहाँनिर चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि जो जो परिवारको जीवनमा यौन जीवन अत्यन्तै सुन्दर छ, मर्यादित छ, आदरयोग्य छ, परमेश्वरको दृष्टिमा ग्रहणयोग्य यौन जीवन ज जसले बिताइरहनु भएको छ अनि त्यो चाहिँ त्यो परिवारमा चाहिँ परमेश्वरले त्यो परिवारलाई चाहिँ साँच्चै प्रशस्त मात्रामा आशिष उहाँले प्रभुले चाहिँ दिनुहुन्छ। र यसले गर्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्नुहुन्छ भने म तपाईँहरूलाई अलिकति मैले अघि भर्खरै पढेर तपाईँहरूलाई मैले बताएको कुराहरू चाहिँ अलिकति म सरल तपाईँहरूलाई पढेर बताउँछु ल। पहिलो कोरन्थी 7:1 अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक आए भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई।
हेर्नुहोस् त यो वैवाहिक हक भन्ने कुराहरू यहाँनिर यो शब्द ल्याइएको छ, यसलाई विभिन्न प्रकारले अर्थ लगाइएको छ, यसको अब विभिन्न यसको पर्सपेक्टिभहरू होला है यो वैवाहिक हकको। र मैले सरल रूपमा जानेको चाहिँ वैवाहिक हकमा चाहिँ पहिलो कुरो चाहिँ यौन आवश्यकता परिपूर्ति गर्ने कुराहरू आउँदछ। र यो यौन आवश्यकता परिपूर्ति गर्ने कुराहरूमा चाहिँ यो दुईजनालाई नै जिम्मा लगाइएको रहेछ। यहाँनिर पत्नीले पनि आफ्नो पतिलाई वैवाहिक हक दियोस्, पतिले नै आफ्नो पत्नीलाई वैवाहिक हक दियोस् भनेपछि विवाहित जोडी चाहिँ उनीहरूले चाहिँ विवाह पछाडि एकअर्काप्रति उनीहरू यौन जीवनमा चाहिँ हर समय हर घडी उनीहरू के हुनुपर्छ समर्पित भइरहनु पर्दो रहेछ। अझै हामीलाई यहाँनिर चाहिँ हामीलाई पत्रुसको पुस्तकमा सिकाए अनुसार चाहिँ तिमीहरूको प्रार्थनादेखि बाहेक भनेको छ कि प्रार्थनाको बेलामा चाहिँ एकदम श्रीमान श्रीमती एकदमै उनीहरू चाहिँ शार्प माइन्ड भएर चाहिँ उनीहरू प्रार्थना गर्नुपर्ने त्यतिखेर चाहिँ, तर जब प्रार्थना सकिन्छ सङ्गति सकिन्छ फेरि उनीहरू एकअर्कामा लिन भइरहनु पर्ने। दम्पती जोडीहरू उनीहरू यौन जीवनमा पनि समाहित भइरहनु पर्ने, यौन जीवनमा उनीहरू समागम भइरहनु पर्ने कुराको शिक्षा चाहिँ यहाँनिर चाहिँ हामीलाई पत्रुसले पनि उनका पत्रुसको पुस्तकमा पहिलो पत्रुसको पुस्तकमा हामी त्यहाँनिर पाउँदछौँ 3 अध्यायमा एकले अर्कालाई चाहिँ प्रार्थनाको समयदेखि बाहेक उनीहरू एकअर्कामा चाहिँ उनीहरू चाहिँ समर्पित भइरहनु पर्ने। र यसले गर्दाखेरि यहाँनिर हामीले परमेश्वरले चाहिँ बनाउनु भएको दम्पती जीवनको चाहिँ अलिकति खाका हेर्ने हो भने परमेश्वरले गर्नु बनाउनु भएको श्रीमान श्रीमतीको चाहिँ मोडल त्यो मोडालिटी हामीले त्यो मोडल हेर्नु मोडालिटी हेर्नुपर्ने भने चाहिँ श्रीमान श्रीमती सबै एकअर्कामा चाहिँ समर्पित भइरहनु पर्ने कुराहरू हामी देख्छौँ। श्रीमतीले श्रीमानको हेरविचार त्यो विषयमा गरिरहनु पर्ने, श्रीमतीले नै श्रीमानको यौन क्षेत्रमा चाहिँ हेरविचार गरिरहनु पर्ने हुँदछ। र जब यसरी चाहिँ श्रीमानले श्रीमतीको श्रीमतीले श्रीमानको यौन जीवनमा हेरविचार गर्ने गर्दछ अनि आफ्नो जिम्मेवारी पुरा गर्ने गर्दछ अनि अधिकार र कर्तव्य यौन कर्तव्य र यौन अधिकारको बारेमा जब दुवैजना जानकार हुन्छन् अनि कर्तव्य र अधिकार सँगसँगै अनि त्यसपछि पुरा गर्नको लागि परमेश्वरले अराउनु भएको छ। जब यो कर्तव्य र हेर्नुहोस् जब यो श्रीमान र श्रीमती एकअर्काप्रति उनीहरू यौनमा उनीहरू जब उनीहरू इमान्दार हुँदैनन् तब प्रियहरू अनि यो चाहिँ यसले चाहिँ समस्याहरू ल्याउने गर्दछ। कस्तो समस्या भन्नुहुन्छ भने म तपाईँहरूलाई छोटो पढेर म तपाईँहरूलाई सेयर गरी बताइहाल्छु है त। यहाँनिर चाहिँ हितोपदेशको पुस्तक तपाईँहरू धेरैले पढ्नु भएको होला है, हितोपदेशको पुस्तकमा हितोपदेशको पुस्तक म तपाईँहरूको माझमा म पढेर तपाईँहरूलाई यहाँनिर पढेर म सुनाउन चाहन्छु। यहाँ हितोपदेशको पुस्तकमा चाहिँ साह्रै मजाले चाहिँ यहाँनिर बताइएको छ। ल म तपाईँहरूको माझमा पढेर सुनाउँछु ल, हितोपदेश 5:15 आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाट बगेको पानी पि, यो आफ्नै कुण्डको पानी र आफ्नै कुवाबाटको पानी यो चाहिँ यौन जीवनको बारेमा बताइएको है। अब हेर्नुहोस् यो यौन जीवन चाहिँ कसरी आफै यो श्रीमान श्रीमती मती भित्र मात्रै यो प्रयोग र खपत हुनुपर्छ भन्ने कुरालाई कसरी यहाँनिर बताइएको छ अनि त्यसलाई खपत नगरी यसको दुर्दशा यसको नोक्सानी के हुन्छ यो पनि बताएको छ। त्यो अनि के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने। ल हेर्नुहोस् त यो कुवाको एउटा सार्वजनिक कुवा एउटा भौतिक पानीको कुवाको विषयमा कुरा गरिएको हुँदो हो त। यहाँ त सबै मान्छेहरू कुवा त सबैजनाको साझा हुन्छ है, मानिसहरू परदेशीले आएर त्यो कुवाको पानी उपभोग गर्न पाउँछ, तर यो चाहिँ त्यो कुवाको विषयमा बताइएको होइन प्रियहरू, यो चाहिँ यौन जीवनको विषयमा त्यो पनि श्रीमान र श्रीमती भित्रको यौन जीवनको विषयमा बताएको छ। के तेरो कुवाको पानी सडकतिर र तेरो खोलाको पानी बजारहरूतिर बग्न दिने, त्यो तेरो निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। ल हेर्नुहोस् त दाम्पत्य जीवनको यौन जीवनमा यौन संसारमा बाहिर देशको मान्छेहरू बाहिरी मानिसहरू कसैलाई पनि प्रवेश निषेध गरिएको छ र तपाईँ हामीले प्रवेश गर्न दिनु हुँदैन। यसले गर्दाखेरि त्यही कारणले गर्दाखेरि हामीलाई एउटा साथी लोड्दाखेरि अर्को साथीले उठाउने भनेको हामीले भर्खरै अघि पढेको हामीले दोस्रो भागमा पढिएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने
एउटा साथी लोड्दा अर्को साथी उठाउने भनेको चाहिँ श्रीमान यौनको मामलामा कमजोर हुन आँट्यो भने श्रीमतीले बचाउने हो। श्रीमती यौनको मामलामा कमजोर हुने हुने भयो र अरू बाहिर परदेशीहरूतिर आकर्षित हुन आँट्यो भने श्रीमानले त्यतिखेर बचाउने हो। अनि त्यो उसको विषयमा यहाँनिर बताएको छ। त्यही कारणले गर्दाखेरि हामी एकले अर्काको सहायता जरुरी चाहिएको चाहिँ कुरा त्यो हो। अनि त्यो तेरो निम्ति मात्र होस्, पराई त्यसको हिस्सेदार पटक्कै हुन नपाओस्। अनि यहाँनिर भनेको छ, तेरो फुवा आशीर्वादी होस् र तेरो तेरो युवा अवस्थाको पत्नीसँग त आनन्दित हो। मायलु मृगी राम्री हरिणी झै त्यसकै स्तनमा त सन्तुष्ट बन, त सधैँ त्यसकै प्रेममा मोहित भइरहेस। र प्रियहरू, यहाँनिर हामीलाई हितोपदेश 5:15 लिएर चाहिँ 19 पदमा चाहिँ दाम्पत्य जीवनभित्रको चाहिँ एउटा स्वच्छ यौन जीवनलाई कसरी सुरक्षित राख्ने, कसरी चाहिँ दुर्व्यसन बाहिरबाट आउने दुर्व्यसनहरूबाट बचाउने, हामीलाई राम्रोसँगले यहाँनिर चाहिँ हामीलाई यहाँनिर तौर तरिकाहरू सिकाइएको छ। यसले गर्दाखेरि फेरि म यहाँनिर चाहिँ कोरन्तीको पुस्तकमै म फर्कन चाहे के अरे यहाँनिर चाहिँ अहिले भर्खरै मैले तपाईँहरूको माझमा मैले तपाईँहरूलाई पढेर नै सुनाएँ कि दम्पति जीवनमा चाहिँ पुरुषले चाहिँ पुरुषले अनि स्त्रीले पनि आफ्नो के गर्नुपर्ने रहेछ प्रियहरू, आफ्नो चाहिँ वैवाहिक हक दिनुपर्ने रहेछ। र यहाँनिर हामीलाई रोमीको पुस्तकमा पनि हामीले ती कुराहरू पढ्यौँ। रोमीको पुस्तकमा पनि हामीलाई ती कुराहरू बताइएको छ दम्पतिहरूको जीवनमा हामीलाई एकअर्काप्रति समर्पित हुने बारे। र हामीले पहिलो कोरन्ती 7 पनि हामीले यो कुरा राम्रोसँगले पढ्यौँ। त्यसले गर्दाखेरि तपाईँहरू सधैँभरि एउटा स्वस्थ तपाईँहरू यौन जीवन तपाईँहरूले यापन गर्नुहोस्। अनि एक आफ्नो इच्छा भन्दा नि दोस्राको इच्छालाई सधैँ प्राथमिकतामा राख्नुहोस् है, तपाईँले प्राथमिकता दिनुहोस्। हामीलाई वचनले पनि यही सिकाउँदछ। र यसले गर्दाखेरि म अन्तमा यहाँहरूलाई जाँदा जाँदै मैले बताउनु पर्ने कुराहरू के छ भन्नुहुन्छ भने, आजको क्लासलाई मैले सिद्ध्याउनुभन्दा अगाडि यौन पनि एउटा विज्ञान हो र यौन विज्ञान आफैमा नराम्रो विज्ञान होइन। तर जब यौन विज्ञानलाई दुरुपयोग गरिन्छ अनि यसले ठुल्ठुलो नोक्सानहरू ल्याउने गर्दछ। र यौन पनि एउटा विज्ञान भएको कारणले, एउटा शास्त्र भएको कारणले तपाईँ हामीले यसको यौन विज्ञानको विषयमा धेरै अध्ययन तपाईँ हामीलाई जानकारी सूचना हुनुपर्दछ। कसरी तपाईँ र मेरो यौन जीवन सुखमय हुन्छ, कसरी तपाईँ र मेरो यौन जीवन स्वस्थ हुन्छ, कसरी तपाईँ र मेरो यौन जीवन बाइबल सम्मत हुँदछ, तपाईँ हामीले यो विषयमा राम्रो जान्नु पर्दछ। र यसले गर्दाखेरि यौन जीवनको विषयमा तपाईँ हामीले थाहा पाउनु पर्ने कुराहरू के भन्दाखेरि, पुरुष र स्त्रीमा यौन जीवनको विषयमा पनि केही भिन्नताहरू छ, यो तपाईँ हामीले थाहा पाउनुपर्छ। पुरुषहरू अनि यौन जीवनमा चाँडै उनीहरू यौन सुख प्राप्त उनीहरूलाई हुने गर्दछ भने, अनि त्यसपछि अनि पुरुषहरू स्त्रीहरूमा चाहिँ उनीहरूमा चाहिँ धेरै धैर्यता चाहिन्छ, उहाँहरूप्रति पुरुषहरू धेरै धैर्यशील हुनुपर्दछ। अनि स्त्री दिदी बहिनीहरूलाई यौन सुखको निम्ति धेरै ज्ञान कला योग्यता सिपको आवश्यकता पर्छ पुरुषहरूमा, त्यो हुनुपर्दछ है। अनि धेरै कला ज्ञान योग्यता क्षमताले अनि त्यसपछि वैवाहिक हक राम्रोसँगले दिदी बहिनीहरूलाई पुरुषले दिन सक्दछ। अनि पुरुष जातिहरू एक प्रकारले भन्यो भने उनीहरू चाहिँ तपाईँ हामीले भन्यो भने पुरुषहरू चाहिँ एक प्रकारले परालको आगो जस्तै उनीहरूमा चाँडै नै उनीहरूमा चाहिँ यौन चाहनाहरू यौन कामाग्नेहरू चाँडै उनीहरूमा दन्कने गर्दछ। परालको आगो चाहिँ भने दिदी बहिनीहरू एउटा भुसको आगो जस्तै हो, उहाँहरूभित्र उहाँहरूलाई धेरै समय चाहिन्छ त्यसमा है, उनीहरू त्यो विषयमा चाहिँ सन्तुष्ट हुनको लागि। र यो विषयमा चाहिँ पुरुषले चाहिँ परमेश्वरको वचनको ज्ञान र तालिम अनुसार र केही यौन विज्ञानको सहायताद्वारा जानकारीद्वारा सामान्य ज्ञानहरूद्वारा अनि उसले आफ्नो पत्नीप्रतिको यौन जीवनलाई एकदमै सार्थक बनाउनु, सफल बनाउन, अर्थपूर्ण बनाउन सक्छ। र यो विषयमा पुरुषहरू धेरै संवेदनशील हुनुपर्दछ। यसले गर्दाखेरि दाम्पत्य जीवनमा यौन जीवन चाहिँ एकजना व्यक्ति मात्रै सन्तुष्ट हुनु चाहिँ दाम्पत्य जीवनको सफलता यौन दाम्पत्य जीवनको यौन यौन पक्षको सफलता होइन है। अनि दम्पत्य जीवनमा चाहिँ सफल जब दुवै व्यक्तिहरू सन्तुष्ट बन्दछन् तब यौन जीवन पनि सन्तुष्ट हुँदछ, तब परदेशीहरूले आउने उनीहरूले मौका पाउँदैन।
परदेशीहरू त्यहाँ भित्र त्यो दम्पतिभित्र छिर्ने हुनाले चान्स नै पाउँदैन। दुईजना दुवैजना दम्पतिहरूको यौन जीवन चाहिँ अनि बाहिर अनि सडकहरूतिर अनि बगेर जान पाउँदैन। यसमा तपाईँ हामी धेरै सचेत हुनुपर्दछ र समग्र रूपमा अन्तिममा हामी सबै कुराहरूमा चाहिँ इमान्दार है एउटा स्टेवार्डसिपको विषयमा चाहिँ भण्डारे तपाईँहरू हामी यौन जीवनमा पनि असल भण्डारे हुनुपर्दछ। पत्नी पनि असल भण्डारे हुनुपर्दछ, पति पनि असल भण्डारे हुनुपर्दछ भने तपाईँ हामीलाई धेरै तालिम अनुभव हामीलाई चाहिँदछ हरेक कुरालाई सफल बनाउनको लागि, अर्थपूर्ण बनाउनको लागि, त्यो कुरालाई प्रभावशाली बनाउनको लागि, प्रभावकारी बनाउनको लागि है। अनि हामीलाई धेरै तालिम योग्यता अनुभवहरू चाहिँदछ अनि त्यस योग्यता चाहिँ तपाईँ हामी हरेकले वृद्धि गर्नुपर्दछ दम्पतिमा। र आजको यो सम्पूर्ण क्लासबाट म तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले राम्रोसँगले धैर्य गरेर सुनिदिनु भयो। यहाँहरू सबैजनाको जो जति नयाँ विवाहित हुनुहुन्छ, दम्पति हुनुहुन्छ, विवाह गर्नको लागि गइरहनु भएको छ, कति मगनीको लागि नै गइरहनु भएको जवान जवानी भाइ बहिनीहरू हुनुहुन्छ भने अनि यहाँहरूलाई पनि एकदमै आजको यो शिक्षण एकाइले अथवा यो टिप्सहरूले म यहाँलाई टिप्स भन्न चाहन्छु अनि यहाँलाई यो सूत्रहरू जुन यहाँनिर आज सेयर भएको छ यसले धेरैभन्दा धेरै तपाईँलाई आशिषमय बनाउन सकेको होस्। जीवनको जस्तो उतार्दाको जुनसुकै घडीमा पनि यी कुराहरू पुनरावृत्ति हुन्, यी कुराहरूले तपाईँलाई सम्झना गरून् र तपाईँहरूको दम्पति जीवनलाई गोडमेल गर्नको लागि सुन्दर हराभरा बनाइरहनको लागि, नदी किनारमा रोपेको बोट जस्तै सधैँभरि बनाइरहनको लागि अनि बाह्रै महिना फल दाम्पत्य जीवनबाट फलिरहनको लागि यसले सहायता पुर्याउन सकिन्छ। तपाईँहरू सबैजनालाई धेरै धन्यवाद। जय मसीह। नमस्कार।